पछाडि नै भेट्नु होला अम्पल पछाडि नै होला बिउ शर्मा हो ल ठिक छ आनन्दले ल अब भिडियो हेर्ने बेलामा चाहिँ अलिकति अप्ठ्यारो होला पछाडि भिडियो हेर्दा फर्स्ट त भिडियो हेरेर एकदम मजा लाग्यो राम्रो लाग्यो अब एभ्री डे नयाँ नयाँ भिडियोहरू आउँछ अब तर जति जति नयाँ आउँछ त्यति नै गुणस्तरीय भएर आइरहेको छ त्यसले गर्दाखेरि डिरेक्टर भाइलाई एकदम धेरै बधाई अझै राम्रो गर्नुहोस् अनि केन्द्रभूषण फ्यामिलीलाई धेरै धेरै बधाई र हाम्रो यहाँ गायकज्यू हुनुहुन्छ होइन उहाँलाई पनि धेरै धेरै धन्यवाद अनि अझै तपाईँको पनि प्रगति होस् यस्तो राम्रो गीत दिनुभएको छ होइन अनि अब यहाँ हाम्रो पल भाइ र बहिनीको अब कुरै नगरौँ उहाँहरूले अब धेरै गरिसक्नु भएको छ होइन तर जे होस् अब यो भिडियो पनि एकदम राम्रो लाग्यो जुन तपाईँहरूको पहिला थियो त्यो जस्तै एकदमै ब्युटिफुल एलिगेन्ट जस्तो तपाईँहरू शालीन हुनुहुन्छ त्यस्तै भिडियो पनि त्यस्तै बनेको छ अनि भनौँ न नेपाली दर्शकलाई श्रोताहरूलाई यस्तै मिठो र राम्रो राम्रो भिडियोहरू र राम्रो राम्रो मुभीहरू दिँदै जानुहोस् अनि त्यही हो तपाईँहरू सबैजनालाई एकदम धेरै बधाई होल टिमलाई बधाई अनि मलाई पनि यसरी यो माहौलमा यो आजको यो भनौँ न भिडियो जुन प्रिमियर छ रिलिज छ त्यसमा निम्ताइदिनु भएकोमा केन्द्र मोसन फ्यामिलीलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू हजुर सबैजनालाई एकदमै धेरै बधाई एकदमै मजा लाग्यो ब्युटिफुल भिडियो थ्याङ्क यू हजुर थ्याङ्क यू राजु आज यहाँ उपस्थित हुनुभएको सबैजनालाई धेरै धेरै धन्यवाद तपाईँहरू यसरी आउनु भनेको हामीलाई ठुलो सपोर्ट हो र हामी सबै टिम एकदमै ग्रेटफुल छौँ अनि गीतको कुरा गर्दाखेरि त अभियसली एकदमै रमाइलो क्याची टाइपको गीत छ र त्यसरी नै हाम्रो डिरेक्टर सरले पनि अलिकति डिफ्रेन्ट गरेर लाइट्सहरूसँग खेलेर सेट्सहरू राखेर त्यसरी गर्नुभएको छ सो आई होप तपाईँहरू सबैलाई मन पऱ्यो होला थ्याङ्क यू धेरै धेरै धन्यवाद मल्लिकाजीलाई र अब पलको पालो पललाई कस्तो अनुभव भयो आफ्ना कुरा नमस्कार सबैलाई आइदिनु भयो थ्याङ्क यू यसको लागि होइन यति सपोर्ट गरिदिनु भयो थ्याङ्क यू र हाम्रो गेस्टहरू हुनुहुन्छ सबैलाई थ्याङ्क यू र आज गुरु पूर्णिमा मेरो सम्पूर्ण गुरुहरूलाई नमन यहीँदेखि नै र सँगसँगै जस्तो मेरो फिल्म इन्डस्ट्रीमा चाहिँ गीतको बारे एकछिनमा पढौँला फिल्म इन्डस्ट्रीमा मलाई हुन्छ नि पहिलो रूपमा पहिलो पटक मलाई चान्स दिनुभएको थियो विकास राज आचार्य सर दा उहाँ चाहिँ मेरो पहिलो गुरु हुनुहुन्छ फिल्म इन्डस्ट्रीको उहाँलाई मैले उहाँलाई पनि बोलाएको थिएँ होइन सबै हामीले बोलाएको थियौँ तर उहाँको चाहिँ अलिकति हुन्छ नि अलि बाहिर नहिँडौँ भन्ने कुरा भएर चाहिँ उहाँ आउनु पाउनु भएन र यहीँदेखि नै मैले चाहिँ गुरु पूर्णिमाको शुभकामना हुन्छ नि नमन भन्न चाहन्छु विकास राज आचार्य सरलाई त्यसपछि सुदर्शन थापा हुनुहुन्छ म यस्तो गीत गाउँछुमा काम गरिसक्ने हामीले र उहाँले पनि धेरै कुरा सिकाउनु भयो मलाई र उहाँ विशेष कारणले गर्दा चाहिँ उहाँ जानुभयो घर मिटिङ थियो अरे र उहाँलाई उहाँकै अगाडि चाहिँ थ्याङ्क्स भन्न मन थियो मलाई चाहिँ धेरै कुरा सिकाउनु भएको छ मलाई सर यो हुन्छ नि गुरु र शिष्यको काम चाहिँ सधैँ भइरहोस् हाम्रो नाता सधैँ यस्तै भइरहोस् भन्न मन थियो मलाई जानुभयो र उहाँलाई पनि थ्याङ्क यू र त्यसपछि शत्रु गति फिल्ममा मलाई प्रदीप दाईले धेरै कुरा सिकाउनु भएको छ प्रदीप भट्टराई दाई मेरो गुरु नै हुनुहुन्छ पछि यसरी काम गरौँ यसरी गरौँ यो एक्ट गरौँ यसरी गरौँ भनेर मैले धेरै कुरा सिकाउनु भएको थियो मलाई किनभने म कुनै थिएटरमा पनि मैले एक्ट गराएको थिएँ सिकाएको थिएन कुनै पनि मैले कोही क्लास ल्याएको थिइनँ तर जति म जुन लेभलमा छु जहाँ छु जस्तो छु जे छु जति आछ मलाई धेरै कुरा सिक्नु छ तर जति सिकाउनु भएको छ मलाई सबै मेरो डिरेक्टरहरूले सिकाउनु भएको छ सो प्रदीप दाई थ्याङ्क यू यस्तै साथ सधैँ रहोस् हजुरको र अरू अब जस्तो मेरो जोनी जेन्टलम्यानको डिरेक्टर होइसिन्छ नितिन चन्दा उहाँ पनि मेरो गुरु होइसिन्छ सबै गुरुलाई मेरो नमन यहाँदेखि फेरि पनि ओके र मलाई यो गीत गर्दा चाहिँ एकदम खुसी लाग्यो किनभने अलरेडी पहिला हिट सङ अनि तिम्रो मनमा एकांक्षा चाहिँ गरौँ भनेर केन्द्र मौसमदेखि हाम्रो कुरा भयो हाम्रो अरविन्दजीले त्यसपछि ल सागरजी र अरविन्दजीसँग हामी सल्लाह भएपछि ल के गर्ने कसरी गर्ने कसरी गर्ने भनेर सब सल्लाह भएपछि हामी सब टिम फाइनल गऱ्यौँ टिममा चाहिँ शान्त थापाको टिमलाई हामी सँग काम गरौँ भन्ने कुरा भयो हामी केविकाजीसँग चाहिँ डान्सिङ विथ द स्टार्समै मैले भेटाएको थिएँ र उहाँको काम मलाई एकदम मन परेर मैले नै भनेको थिएँ केविकाजीसँग काम गरौँ न त केही नयाँ आउँछ कि भनेर सो त्यस मैले भनेको एक सेकेन्डमै टिमले सबैले ओके गर्नुभयो र तुरन्त उहाँलाई चाहिँ झापाएको कहाँ हुन्थ्यो उहाँदेखि हामीले बोलायौँ होइन कहाँ हुन्थ्यो धरान हुन्थ्यो त्यसपछि मल्लिकाजीले पनि प्र्याक्टिस गर्नुभयो कति दिन गर्नु
चार दिन भन्नुभयो. सबैको मेहनत थियो होइन, बिहान द सिन पनि धेरै मेहनत गरेँ हामीले. जस्तो मेरो हेयर कलर पनि चेन्ज देख्न सक्नुहुनेछ, यसको लागि मैले 5-6 घन्टा लगाएर मजाले जुरी ठाकुर कहाँ हुन्छ उहाँले मलाई हेयर कलर गरिदिनु भयो होइन. प्लिज के भन्नुहुँदो रहेछ, मैले फर्स्ट टाइम गरेको, एकदम पोल्यो पनि. सो हुन्छ नि, म यो टिममा काम गर्नु पाउँदा एकदम खुसी लाग्छ. केन्द्र मोसन पिक्चर्सलाई थ्याङ्क यू र सम्पूर्ण होल टिमलाई थ्याङ्क यू भन्न चाहन्छु. र जति हुनुहुन्छ टेक्निकल टिम, हाम्रो अर्जुन तिवारी दाई कहाँ हुनुहुन्छ, अर्जुन तिवारी दाईलाई थ्याङ्क यू दाई तपाईँको सपोर्टको लागि. मेरो अर्को गुरु यहाँ हुनुहुन्छ अर्जुन दाई, म सधैँ क्यामेरा सुटिङ के अरे सुटिङ गर्ने बेला उहाँको हात ठोक्छु मैले, आशीर्वाद राम्रो मिलोस् भनेर. त्यही हो, सबै टिमलाई थ्याङ्क यू, इभन स्पोर्ट बोय हाम्रो कौशल दारीलाई पनि थ्याङ्क यू. थ्याङ्क यू, धेरै धेरै धन्यवाद पललाई. अब हामी फेरि भिडियो पनि एकचोटि हेर्ने भन्दैछौँ. तपाईँहरूको पल र मल्लिकासँग केही जिज्ञासा यो टिमलाई राखौँ, म पलबाट सुरु गरौँ. ओके, भर्खर तपाईँले बोल्दै गर्नुभयो, गुरुहरू नमन गर्नुभयो होइन. तपाईँ म्युजिक भिडियोको सफल मोडल, त्यसपछि तपाईँ चलचित्रमा आउनुभयो, तर तपाईँ भिडियोमा आउँदाखेरिको पहिलो गुरुलाई सम्झिनु भएन. नितिन चन्दालाई सम्झेँ मैले, तपाईँले जोनी जेन्टलम्यान फिल्मकै भन्नु, फेरि भिडियो पनि भएन होइन, फिल्मको पनि हो अनि भिडियो पनि भएको छ. सरी ल, भिडियो पछि भिडियो पनि हाम्रो गुरु भइसकेको छ नितिन सर, उहाँलाई पनि मेरो नमन. अब डाक्टर साहबलाई एउटा क्वेसन सोधौँ, शान्ताबाजीलाई. जस्तो अहिले पछिल्लो समय धेरै म्युजिक भिडियोहरू बनिरहेछन्, धेरै करोड क्लबमा पुगिरहेछन् होइन, 7-8 करोडसम्म पुग्ने पनि नेपाली भिडियोहरू छन् होइन. तपाईँले जति पनि भिडियो अहिले पछिल्लो समय बनिरहनु भएको छ, जस्तो आजको दुइटा हेरेको भिडियोमा पनि पल र मल्लिका हुनुहुन्छ, एक चलेको कलाकार हुनुभयो होइन. चलेको कलाकारभन्दा फरक कलाकारलाई लिएर पनि हामीले म्युजिक भिडियो हिट बनाउन सक्छौँ, करोडमा पुग्न सक्छौँ भनेर तपाईँ कतिको आर्ट गर्न सक्नुहुन्छ र त्यसको लागि के छ तपाईँको प्रयास? यस्तो छ, नयाँसँग हामीलाई गर्नलाई कुनै पनि प्रब्लम छैन होइन रङजी, थ्याङ्क यू क्वेसनको लागि. अब लाइक हामीले चाहिँ स्टार्टिङमा थुप्रो भिडियोहरू पनि गरेको छु होला मैले, सायद नयाँ नै सुरु गरेर हिट पनि भएको छ. जस्तै मैले म्युजिक भिडियोमा नाजिर हुसेनलाई यो कुरा गप्पे गर्दा उहाँ पनि नयाँ हुनुहुन्थ्यो होला सायद म्युजिक भिडियोमा होइन. त्यस्तै अब आगामी दिनमा पनि हामी अब नयाँ रघुजी अब नयाँसँग अब काम गर्नलाई हाम्रो टिम जहिले पनि रेडी छ होइन. त्यही हो, अरू केही क्वेसन र सानो कुरा, राजु लामा सर पनि आउनु भएको छ, यसको लागि थ्याङ्क यू दाई, आइदिनु भयो, धेरै मन पऱ्यो मलाई हजुर होइन, पहिलेदेखि अस्ति कुरा भएको थियो. र प्रेम सर हजुरलाई थ्याङ्क यू, सधैँ हाम्रो लक्की चाम हुनुहुन्छ, एकदमै हुन्छ नि लक्की मान्छे हाम्रो लागि. र भलिबल हाम्रो हुन्छ नि, हाम्रो नेपाललाई यति हुन्छ नि प्राउड मोमेन्टमा हुन्छ नि, यति खेल जिताउनु भएको छ उहाँहरूले होइन भलिबल खेलेर. सो रेशमाजी र सरस्वतीजीलाई पनि वेलकम र थ्याङ्क यू सो मच फर कमिङ. थ्याङ्क यू. विजयले सोध्ने हजुर, यसमा चाहिँ अलिकति रमाइलो लागेको छ मलाई. पहिला पनि मनपर्थ्यो नै होइन, त्यो रोमान्टिक एउटा लभर बोय, तर यसमा चाहिँ अझै झन् मजा आउँदो रहेछ क्या, कि क्यारेक्टरमा हुन्छ नि हिपअप गर्न, यो पनि मलाई मन परिरहेको छ. छवटा होइन, हाम्रो 6 मन्थ्सको हाम्रो 6 महिनाको चाहिँ हाम्रो कन्ट्याक्ट हो. त्यो एकदम राम्रो सुरुवात जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा राम्रो टिम भएर नै राम्रो आउटपुट आउने हो. सो उहाँहरूले चाहिँ हामीलाई हुन्छ नि हामीसँग मिलेर काम गरौँ नि त 6 महिना भनेर चाहिँ उहाँले अप्रोच गर्नुभयो. सो हामीले त्यो कुराहरू पनि हामीले चाहिँ ओके गऱ्यौँ, सब टर्म्स एन्ड कन्डिसन ठिक लाग्यो, राम्रो लाग्यो, अनि हामी काम गरेको. यो यसो गर्दा चाहिँ हामीलाई पनि राम्रो हो नि त, फेरि राम्रो कम्पनीसँग हामी आबद्ध हुन पायौँ सधैँभरिलाई, त्यही पनि होइन छ त. अरू पनि उहाँहरूले प्रत्येक महिना चाहिँ जस्तै एउटा हामीसँग हुन्छ भने अरू अरूसँग गर्नुहुन्छ उहाँले भइरहेको छ, पछि गर्छौँ होला, अहिले यो स्टार्टिङ पिरियड हो हाम्रो होइन, केही त्यो ड्युरेसन पछि हामी गर्छौँ बाहिर. हामी गर्दैछौँ, 2-3 हामी प्रोजेक्टमा साइन गरिसकेका छौँ, नयाँ गीत नै, नयाँ मेलोडी, नयाँ सङ्गीतकार, सबैजना उहाँसँग काम गर्दैछौँ. अब यस्तो हो, अब किनभने उहाँहरूले उहाँहरू पनि नयाँ कम्पनी र हामी पनि हाम्रो जोडी पनि नयाँ, सो
अलिकति रिस्क नलिउँ भन्ने होला पहिला चाहिँ, सो अब चाहिँ हामी गर्दैछौँ। तपाईँहरूको हिजोदेखि यो चलचित्रको विषयमा कुरा आएको आएको थियो नि, के हो यो? तपाईँहरू अनुबन्ध भएको कि कुरो भएको कि अलिकति खुलाइदिनु न। आज हिजोको मात्र समाचार हो यो, पर्खी बसे दुई तपाईँहरू आउँदै हुनुहुन्छ भन्ने एउटा आइरहेको थियो न्युज होइन, केन्द्र मोसनको मुभीको पनि कुरा आइरहेको थियो। यस्तो अहिले हामीले साइन चाहिँ कुनै पनि गरेको छैन, कुरा चाहिँ भइरहेको हो, त्यसरी नै न्युज सुन्नु भएको होला सायद। हजुर, कुरा चाहिँ भइरहेको छ अनि त्यसमै प्लानिङ भइरहेछ। मनमा हामी दुईजनाकै मनमा सायद अडियन्सहरू हुनुहुन्छ होला। मैले उहाँको काम त मैले पहिल्यैदेखि हेरेको, अनि फर्स्ट टाइम उहाँसँग काम गर्नु पाएको भने चाहिँ फुलबुट्टेमा हो होइन। अनि फुलबुट्टेमा अब के अरे, त्योभन्दा अगाडि त हामी चिनेको पनि थिएनौँ, अनि त्यहीँ गएर उहाँले सेटको बेला के सुटको बेला एकदम हेल्पफुल के उहाँ, अनि उहाँसँग काम गर्नु पनि कामै गरे जस्तो नफिल हुने गरी काम भयो। अनि त्यहाँ फर्स्ट भेटमै मलाई उहाँ एकदमै हेल्पफुल एउटा मान्छे जस्तो फिल भएको थियो होइन। अनि त्यहाँबाट पछि उहाँले के अरे कन्टिन्युस यति धेरै हेल्प सोसियल वर्कहरू गर्नु भइरहेछ होइन। अनि त्यो देख्दा जब मैले सुनेँ नि रियल हिरोको उहाँले पाउनुभयो भन्दाखेरि चाहिँ एकदमै खुसी, अनि अब एज अ को एक्टर मलाई एकदमै प्राउड फिल भएको क्या, लाइक मैले नै जितेँ जतिसम्म प्राउड फिल भएको थिएँ होइन। अनि मैले उहाँलाई मेसेज पनि गरेको थिएँ होइन, एकदम प्राउड फिल भयो, यसरी नै गर्नुहोस्, अनि हि इज भेरी वेल डिजर्भ फर द्याट टाइटल हि गट होइन। सो एकदमै ह्याप्पी छु म त्यसको लागि। त्यस्तो त्यो टाइटल भनेको त एकदमै भ्यालुएबल अनि एकदमै राम्रो टाइटल छ, आई गेस जसलाई पनि त्यो टाइटल लिनु मन लाग्छ होला। मलाई पनि अब पछि गएर हुन्छ नि, जब म अब स्टार्ट गर्छु त्यतिखेर मलाई पनि त्यो टाइटल पायो भने त आई बी भेरी ह्याप्पी। अनि यस्तो हुन्छ, अब सुटिङ कुराहरूलाई मेन इम्पोर्टेन्ट कुरा के हो भन्ने कुरा हुन्छ कि, आजको दिनको लागि चाहिँ मेरो इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यो थियो होइन, लन्च थियो। सो यसको लागि पहिलेदेखि नै मैले सेड्युल मिलाएको थिएँ, जस्तो भोलिदेखि सुटिङ छ। कहाँ हुनुहुन्छ? एक सबै सेड्युल मिलिरहेछ, सबै भिडियो सुटिङ, अब मुभीको सुटिङ पनि हुँदैछ होइन, अनि बिचमा खाली भयो नि सोसियल वर्क, त्यही त नि हुँदैछ। थ्याङ्क यू, धन्यवाद। हस्, थ्याङ्क यू।